मेरो खुट्टा तानेर मलाई पछाडि झार्न नखोज न भाइ। तैले दुई कदम मलाई पछाडि झारिस भने पनि चार कदम खड्को हानेर अगाडि जान सक्ने क्षमता मभित्र छ, बुझेस? रक्षाबन्धनको दिन आज तपाईँसँग एउटा बिन्ती गर्दैछु। मेरो चेलीहरूको हमेसा रक्षा गर्नु है। म मेरो चेलीहरूबाट अलिकति टाढा छु। दुई चारजना भुसियाहरूले मेरो चेलीहरूलाई कित्ते नजमाउला। तपाईँले सम्हाल्नु है, फेरि मैले सम्हाल्नु पर्यो भने आधा उमेर तपाईँको सामु पठाइदिने छु। गुनासो छैन केही तिमीसँग, तिमीले मलाई बुझेनौ भनेर मलाई स्वयं भगवान्ले यो समयले अनि म आफूले आफूलाई त बुझ्न सकेको छैन भने तिमी को हौ? बुझ्नु परेको छैन तिमीले मलाई। समय अझै पनि बदलिएको छैन। हिजो नारीलाई घरभित्र मात्र काम लगाएर राख्थे भने आज आफ्नो भविष्य आफै बनाउँछु भनेर खाडीमा जाँदा पनि उसको चरित्रमाथि औँला उठाउँछन्। छाड्देऊ दुनियाँको कुरा सुन्न, आफ्नो भविष्य आफै बनाऊ। यहाँ पैसा भए इज्जत छ, सब थोक छ, पैसा कमाऊ, बस पैसा। महादेव, रक्षाबन्धन आएको छ। मेरो चेलीहरूको तपाईँले रक्षा गर्नु है। म अलिकति टाढा छु, दुई चारजना भुसियाहरूले गिद्धे नजर लाउलान्, तपाईँले सम्हाल्नु है। यो हजारौँ मान्छेहरूको भिडमा पनि मेरो मनले मात्र तिमीलाई खोज्छ। दिमागलाई थाहा छ तिमी धोके बाज हौ, तिमीले मलाई धोका दिइसक्यौ, तिमीले मेरो जिन्दगीलाई उथल पुथल पारिसक्यौ भनेर। तर पनि यो मेरो मनले किन बुझ्दैन? तिमीलाई पाउनको लागि भन मैले के गर्नुपर्ने हो? मैले तिमीलाई सब थोक दिइसकेँ त, मेरो जिन्दगी, मेरो टाइम, मेरो फिलिङ्स, सब थोक। अब मसँग तिमीलाई दिनको लागि केही पनि छैन, छ त केवल एक मुठी सास। र यो पनि तिमीलाई चाहिएको हो भने आऊ लैजाऊ।